सन्दर्भमा चाहिँ विपद प्रभावितलाई सहयोग गर्ने बाढी पहिरो अब भूकम्पको कुराहरू त्यो गरिरहेको छ भने चाहिँ अर्को चाहिँ प्राथमिक उपचार सेवा र हजुरको विकासमूलक काम पनि गरिरहेको छ बाढीबाट पीडितहरूको लागि आग लागेबाट पीडितहरूको लागि अनि घर भत्केकाहरूको लागि चाहिँ कसले धेरै चाहिँ सहयोग गरेको छ र यति सहयोग गरेको छ कि अहिले हामीसित जति स्टक छ अहिले तुरन्तै बाढ आउने हो भने अहिले भर्खरै हामीले 150 परिवारलाई पनि हामीले राहत सामग्रीहरू दिन सक्छौँ विशेष गरी विपद व्यवस्थापनमा र स्वास्थ्यको क्षेत्रहरूमा यसले काम गर्ने गरेको छ र यसभन्दा बाहेक मानवीय मूल्य र चाहिँ नि यसको संरचनात्मक गतिविधिको अभिवृद्धि गर्ने र अगाडि बढाउने क्रममा यसले काम गरिरहेको छ र अहिले रूपन्देहीकै मात्र विशेष रूपमा हेर्दाखेरि विभिन्न क्षेत्रमा जस्तो एउटा मानव जीवन रक्षाको निमित्त आवश्यक पर्ने ब्लड ब्याङ्कका कुराहरू या ब्लड रक्त सञ्चार सम्बन्धी कुराहरू हिजोको दिनमा ज्यादै सानो एउटा हस्पिटलको युनिटबाट सुरु भएको ब्लड ब्याङ्क आज आफ्नो भवन स्थापनादेखि लिएर सम्पूर्ण अहिले यो क्षेत्रमा लगभग हाम्रो 18-20 हजार युनिट रगतहरू हामीले खपत गर्न सम्भव भएका छौँ पहिलो कार्य विपदलाई नै प्राथमिकता दिएर अगाडि बढिरहेको अवस्था छ त्यो विपदको न्यूनीकरणको लागि र विपद भएको अवस्थामा सहयोग पुर्याउनको निम्ति यो पन्दी जिल्लाका केही चाहिँ त्यस्ता चाहिँ क्षेत्रहरू चाहिँ छन् जोखिमपूर्ण क्षेत्रहरू त्यो क्षेत्रहरूको पहिचान गरेर लगभग चाहिँ 10 वटा क्षेत्रमा हामीले रेड क्रसका भोलिन्टियरहरू ट्रेन म्यान पावरहरू र त्यहाँ त्यति बेला चाहिँ चाहिने सामग्रीहरू प्रयोग गर्न मिल्ने सामग्रीहरू समेतको व्यवस्थापन गरेर त्यसमा चाहिँ तालिम प्राप्त गरेर हामी चाहिँ राखेका चाहिँ छौँ सिकारुहरू अर्थात् विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ सामग्री विद्यालयलाई र विद्यार्थी भाइ बहिनीहरूलाई जुन हस्तान्तरण गर्ने कार्यक्रम गऱ्यौँ विपदमा एउटा साथीको रूपमा रेड क्रसको आफ्नो उपस्थिति छ आज हरेक जिल्लामा विपद पूर्व विपदको समय र विपद पश्चात रेड क्रसले गरेको भूमिकाको सन्दर्भ आजको दिनमा सम्झिन चाहन्छु भने ब्लडको सङ्कलन र वितरणमा रेड क्रसको उपस्थिति आज नेपालमा नेपाल सरकारले विश्वास गरेर रेड क्रसलाई नै यो काम गर्ने जिम्मेवारी अभिभार दिएको छ मलाई लाग्छ आज ब्लडको सन्दर्भमा रेड क्रसले गरेको भूमिका सराहनीय छ उपन्देहीका विभिन्न क्षेत्रमा मानवीय सेवाका विभिन्न क्षेत्रमा हामी काम गरिरहेका छौँ र समाजको विकास सँगसँगै रेड क्रसले पनि आफूलाई परिमार्जित गर्दै विभिन्न विपद व्यवस्थापन लगायतका विभिन्न क्षेत्रमा हामीले काम गरेको अवस्था छ थ्याङ्क यू